सङ्ख्याको 73% र 48% बीचको अन्तर भनेको 73% र 48% बीचको अन्तर चाहिँ 615 छ। 73% र 48% बीचको अन्तर 615 छ भनेको यी 73 - 48 भनेको चाहिँ यो बीचको अन्तर भनेको 25%, यो भनेको चाहिँ 615 छ। यी क्वेसनले हो 615 छ भने वाट इज 15% अफ द नम्बर भने त्यही संख्याको 15% कति हुन्छ भन्यो। यी 25% भनेको 615 मैले यो हिजो सिकाएको छु नि तपाईहरुलाई। त्यसो 1% भने कति हुन्छ? यही 615 का मुनि यो सर यो क्वेसन उता राखौं। यही 615 को मुनि यो 25 लाई तल लाने 25 हो हो यहाँ कति आयो हामीलाई 1% इक्वल्स टु 615 अपॉन 25 आयो। अब हामीलाई कति निकाल्नु हुन्छ? फाइन्ड द नम्बर मात्र भनेको भए 100% निकाल्नु पर्थ्यो इन्टु 100 गर्थ्यौ। फाइन्ड द नम्बर भनेको भए 100% हुन्थ्यो। तर यहाँ के भनेको छ 15% अफ द नम्बर भने भएर इन्टु 15 15% अफ द नम्बर भने भएर इन्टु 15 गर्यौं। ल लाइन अब काटकुट पार्नु 5 तिया 5 पञ्चे हैन। अब 5 ले 5 एकानी 5 यहाँ गयो 11 भयो। 5 दुना 10 1 गयो 5 तिया 15 123 इन्टु 3 3 तिया 9 3 दुना 6 3 एकानी 3 369। 15% of a number is 369 यसरी के सर यस्ता क्वेशन आउँछन् भनेको यी आउने सबै लोकसेवा आउने क्वेशन त हो नि। मैले पढाउने क्वेशन तपाईहरुले एसएससी मा आउने क्वेशन पढाउँछ त सबै यी प्याटर्न सबै एसएससी प्याटर्नहरु सबै आएको प्याटर्न क्वेशनहरु काटेको फेरि काट्दा त अब आफुलाई जस्तो सजिलो हुन्छ त्यतै काट्ने काट्न त आफै जान्ने है साथी हो। जस्तै 1% भनेको यी 615 अपन 25 भन्ने हामीले थाहा पायौं यहाँ नजिबाट किन भन्दा 73% र 48% बीचको अन्तर चाहिँ 25 हो। यो भनेको 615 भन्ने भएर एक भनेको यही 615 को मुनि यसलाई तल लग्यौं 615 को मुनि राख्दा 25 राख्यौं 1% भनेको यति आयो। जहिले पनि तपाईले एक पत्ता लाउनु भनेको यो के हो सूत्र हो। मैले हिजो नि सिकाएको छु हैन एक भनेकै सूत्र हो। अब तपाईलाई कति निकाल भन्छ फाइन्ड द नम्बर भनेको यहाँ इन्टु 100 गर्थ्यौं। त्यो संख्या कति हो? पुरै संख्या चाहिँ कति हो त? 73% र 48% बीचको अन्तर चाहिँ 615 छ भने त्यो संख्या कति हो भनेको वैले चाहिँ इन्टु 100 गर्थ्यौं। तर हामीलाई कति हो पुरै संख्या सोधेन। हामीलाई के सोध्यो त भन्दा व्हाट इज 15% अफ द नम्बर भनेको त्यही संख्याको 15% कति हो भनेर यसलाई हामीले इन्टु 15 जति निकाला भन्छ त्यतिले गुणन गरेको के। एक भनेको सूत्र एक भनेको सूत्र बाँकी जति निकाल्दा भन्छ त्यतिले गुणन गर्ने। अब काट्न त अब आफुलाई सजिलो हुने गरी काट्नु पर्यो है। काट्ने कुरा त सिकाएर सिक्ने कुरा होइन। तपाईलाई जुन नम्बर सजिलो हुन्छ ती सानोदेखि सुरु गरौँ। जस्तै अब यसलाई र यसलाई काटे नि हुन्थ्यो नि। तर मैले यो 15 र 25 किन काटे भन्दा 15 25 त चाँडो हुन्छ नि। 5 तिया 15 5 पञ्चे 25। अब यो 5 ले 6 लाई काट्नु 5 ले हेर्नु 6 लाई काट्दा 5 एकानी 5 यहाँ बच्यो एक बचेको संख्या यहाँ नजिक गएर बस्छ 11 भयो। 5 दुना 10 अझै बच्यो एक यहाँ गयो 15 भयो। 5 तिया 15 123 भयो। 123 इन्टु 3 यी 3 तिया 9 3 दुना 6 3 एकानी 3 369 यसरी के। यो त सजिलो क्वेशन हो साथीहरुलाई किन यस्तो अप्ठ्यारो लागिरहेछ कि तपाईहरु हिजो नआएको टोलीहरु पनि हुनुहुन्छ यो क्लासमा हिजो क्लासमा नआएको धेरै सजिलो यो। ल अब यहाँ हेर्नु in a group of persons 70% of the persons are male। यो तपाईलाई यो गाह्रो भन्दा पनि यो अंग्रेजीले बिगारिरहेछ मलाई त्यो लागिरहेछ। तपाईलाई यो अंग्रेजीले चाहिँ दुःख दिइरहेछ कि जस्तो मैले बुझिरहेछु। मलाई धेरै साथीहरुलाई यो इंग्लिश भइदिए ठीक हुन्थ्यो। 19 मा पढिन्जेल इंग्लिश थियो। अब अहिले त इंग्लिश त अंग्रेजी भइसक्यो नि त पढाइ ग्याप भएको छ नि त तपाईहरुको 4-5 वर्ष पढ्न छोडिसक्नु भएको छ। पढाइ ग्याप भएपछि त्यो इंग्लिश त रूपान्तरण भएर अंग्रेजी हुन्छ। त्यो अंग्रेजीले दुःख दिइरहेछ जस्तो लागिरहेछ मलाई। ल यहाँ हेर्नु इन अ ग्रुप अफ पर्सन एउटा मानिसहरुको समूह छ रे त्यो समूहमा 70% अफ द पर्सन आर मेल भनेको त्यो ठाउँमा चाहिँ 70% चाहिँ के मेल छन् पुरुष छन् भन्यो। के मानिसहरुको समूह छ त्यो समूहमा चाहिँ 70% चाहिँ मान्छेहरु के छन् त पुरुष छन् 70% चाहिँ पुरुष छन्। यो क्वेशन सोधेको छ एक्जाममा। एन्ड 30% अफ द पर्सन्स आर म्यारिड भनेको त्यहाँ भएका मान्छे मध्ये 30% मान्छे चाहिँ विवाहित छन्। 30% अफ द पर्सन आर म्यारिड भनेको विवाहित छन्। 70% पुरुष हुन् 30% चाहिँ विवाहित छन् 30% विवाहित छन्। इफ 2/7 अफ द मेल आर म्यारिड भनेको जति पुरुष छन् केटाहरु मध्येको 2/7 भाग पुरुषहरु चाहिँ के छन् त म्यारिड छन् विवाहित छन्।
हो भनेको भएको पुरुषको संख्या मध्ये 2/7 भनेको 7 भाग पुरुष मध्येका 2 भाग पुरुषहरू चाहिँ विवाहित हुन् रे भने वाट फ्र्याक्सन अफ द फिमेल भनेको भिन्नमा निकाल्नु पर्यो फ्र्याक्सनमा निकाल्नु पर्यो अफ द फिमेल महिलाहरू इज सिंगल भनेको अविवाहित छन् भनेको सिंगल भनेको अविवाहित छन् भनेको अब यहाँ चाहिँ इन अ ग्रुप अफ पर्सन भनेर मात्रै दियो हो यहाँ जस्तै 300 जना होइन इन अ ग्रुप अफ 300 पिपुल देयर आर 70% अफ द पर्सन आर मेल भनेर दिएको भइदिए त्यो 300 को 70% पुरुष निकाल्थ्यौं अनि 300 को 70% पुरुष भए 30% महिला निकाल्थ्यौं हैन यसरी हामी गर्थ्यौं तर यहाँ चाहिँ हामीलाई यो पर्सनको संख्या दिएको छ त संख्या दिया छ छैन हो तपाईलाई यस्तो क्वेशनहरुमा पर्सेन्टेज प्रॉफिट एन्ड लसका क्वेशनहरुमा नम्बर दिएको छैन संख्या दिएको छैन भने त्यस्तो अवस्थामा नेपालीमा भइदियो तपाईलाई धेरै सजिलो हुन्थ्यो एक्जाममा इंग्लिशमा आउनु भयो भने मैले तपाईलाई इंग्लिशमा सिकाएको है एक्जाममा इंग्लिशमा आउँछ नि त त्यो भएर इंग्लिशमा सिकाएको नेपालीमा भइदियो तपाईले बुझ्न मैले भनेको 60% चाँडो बुझ्नु हुन्थ्यो त्यही हो नयाँ साथीहरुले म्याथ कमजोर भएको साथीहरुले अब म्याथ राम्रो हुनेले त जताबाट पनि बुझिहाल्छन् हैन म्याथ कमजोर हुने साथीहरुलाई नेपाली भइदियो 60% चाँडो बुझ्नु हुन्थ्यो यो अंग्रेजी भएर इंग्लिश भयो नि हुन्थ्यो अंग्रेजी भइसक्यो नि त त्यही भएर समस्या हुन्छ पर्सेन्टमा प्रॉफिट एन्ड लसमा केही पनि संख्या दिएको छैन टोटल नम्बर दिएको छैन भने त्यस्तो अवस्थामा जहिले पनि तपाईले के गर्ने त 100 सपोज गर्ने हामी 100 किन सपोज गर्छौं भन्दाखेरि 100 मानिदिन्छौं कि 100 मान्यो भने 100 मा जति पर्सेन्ट भन्छ त्यति नम्बर हो घट्दा पनि त्यति नम्बर बढ्दा पनि त्यति नम्बर भनेको 100 मा हिसाब गर्न चाँडो हुन्छ के तोर 100 सपोज गरेको 100 को ठाउँमा 200 सपोज गरे के हुन्छ हुन्छ 200 सपोज गरे नि हुन्छ 500 सपोज गरे नि हुन्छ 900 सपोज गरे नि हुन्छ त 900 सपोज गर्दा फेरि तपाईले हिसाब क्याल्कुलेसन गर्नुपर्छ 100 गर्दा त गर्नु पर्दैन नि सिधै यति यति लेखिदिन पाइन्छ नि मानौ त्यो ठाउँमा 100 जना मानिस थिए 100 जना मानिस थिए भनेबित्तिकै 70% अफ द पर्सन आर मेल भनेको 100 मध्येको 70% मेल छन् भनेको 70 जना के रहेछन् त पुरुष रहेछन् मेल 70 जना के रहेछन् त मेल रहेछन् नि पुरुष रहेछन् 70 जना पुरुष हुने बित्तिकै महिला कति हुन्छन् फिमेल कति जना हुन्छन् भन्नु त फिमेल कति जना हुन्छन् ल भन्नु त 30 जना 100 जनामा 70 जना मेल हुन् भन्ने बित्तिकै फिमेल कति भयो त 30 जना यति छुट्याउन त सकिन्छ सबैले सकिन्छ कि सकिदैन सकिन्छ 30% अफ द पर्सन आर म्यारिड भनेको यहाँ भएका पर्सनहरु मध्ये 30% म्यारिड छन् भन्नु गर्दा म्यारिड भनेको केटा र केटी दुई जनाले बिहे गर्ने होला नि त दुईटै समावेश हुनुपर्छ हैन त हैन हो 30% चाहिँ म्यारिड छन् तर तर त्यसमा फेरि यहाँ संख्या खुलाइदियो कसको भन्दा पुरुषको इफ 27 अफ द मेल आर म्यारिड भनेको के हो 27 अफ द मेल आर म्यारिड भनेको के हो त्यहाँ भएका पुरुष मध्ये भनेको पुरुष कति 70 जना मध्ये 2/7 भनेको 7 भागको 2 भाग भनेको यहाँ भएका पुरुषहरु मध्ये 7 भागको 2 भाग पुरुषहरु के छन् त विवाहित छन् 7 भागको 2 भाग भनेको कति जनाको 7 भाग भनेको 70 जनालाई 7 भाग लाउने त्यो 7 भाग मध्ये 2 भाग पुरुष चाहिँ विवाहित पुरुष हुन् भनेको म्यारिड छन् रे 27 अफ द मेल आर म्यारिड भनेको 70 * 2/7 गर्दियौ भने यहाँ म्यारिड मेलहरु आउँछन् कति हुन्छ 7 ले यसलाई काट्दा 10 10 दुना 20 यो 20 जना के भयो त म्यारिड मेल हो यसरी थाहा पायौं ल यो 20 निकालेको बुझ्नुभयो सबैले ल यतिसम्म नबुझे के छ यो 20 निकाल्ने भनेको जति जना पुरुष छन् ती पुरुष मध्ये 2/7 भाग पुरुष चाहिँ विवाहित छन् 2/7 भाग पुरुष विवाहित छन् भने ती 70 पुरुष मध्येको 2/7 भनेको 70 * 2/7 गर्दा 20 जना पुरुषहरु चाहिँ के रहेछन् त विवाहित रहेछन् अनि 20 जना केटाहरु विवाहित छन् भन्ने बित्तिकै कति जना केटीहरु विवाहित हुन्छन् एक केटा बराबर एक केटी हैन त 20 केटाले बिहे गरेका छन् भन्ने बित्तिकै यहाँ पनि 20 जना यहाँ चाहिँ पनि के हुन्छन् त 20 जना चाहिँ के हुन्छ फिमेल आर म्यारिड त्यही सेम थाहा हुँदैन त 20 पुरुषले बिहे गरे भने 20 महिलाले बिहे गरे त्यही हैन त 20 जना केटाले बिहे गर्ने बित्तिकै 20 जना महिलाले बिहे गर्नै पर्यो नि त हैन नभए अब 20 जना महिलाले बिहे गर्ने बित्तिकै कति चाहिँ सिंगल मेल फिमेल कति जना छन् सिंगल फिमेल ल भन्नु त सबैजनाले अब सिंगल फिमेल भन्नु त सिंगल फिमेल भन्नु यहाँ 30% मेल म्यारिड भनेको होइन 30% पर्सन आर म्यारिड भनेको है ल सिंगल फिमेल कति 10 जना 30 मा 20 घटाइदियो 10 जना हो सिंगल फिमेल कति जना मात्र सोधेको भए 10 जना मात्र हुन्थ्यो एन्सर हैन हाउ मेनी सिंगल फिमेल आर सिंगल भनेर दिएको भए 10 जनाको 10 जना एन्सर हुन्थ्यो तर यहाँ चाहिँ के भन्यो व्हाट फ्र्याक्सन अफ द फिमेल इज सिंगल भन्यो भनेको व्हाट फ्र्याक्सन सोधे भएर भिन्नमा सोधेको भएर 10 जना केटीहरु
फिमेलहरु चाहिँ अविवाहित छन् तर कतिको 10 जना हुन् त कति केटी मध्येका 10 केटीहरु अविवाहित हुन् ल भन्नु त कति केटी मध्येका 10 केटीहरु अविवाहित हुन् कति जना फिमेल मध्ये 10 जना फिमेल अविवाहित हुन् कति मध्येका कतिका कतिको 10 कतिको 10 30 जम्मा 30 को 10 भन्ने बित्तिकै तल 30 लाई राखिदिनु पर्यो के 30 जना फिमेल मध्येको 10 जना फिमेल चाहिँ के हुन् त सिंगल हुन् 30 मध्येका 10 सिंगल हुन् भनेपछि 1 1 काट्यौं कति भयो आन्सर 1/3 30% म्यारिड मात्र यो लाइन नै चाहिएन नि हामीलाई 30% अफ द पर्सन आर म्यारिड भनेको त्यहाँ भएका पर्सन मध्ये 30% चाहिँ म्यारिड छन् भनेको एकचोटि फेरि भन्नु ल ल ल ल म फेरि भन्छु सिंगल 2/3 सिंगल 2/3 होइन नि म्यारिड फिमेल भन्यो भने चाहिँ 2/3 म्यारिड फिमेल भन्यो भने चाहिँ 2/3 फिमेलको पार्ट बुझ्नु भएन अब म सुरुदेखि भन्छु सबै ध्यान दिएर हेर्नु अब म एकचोटि मात्र भन्छु है एउटा क्वेसनलाई 4-4 चोटि भन्यो भने त 1 वर्ष लाग्छ एउटा टपिक पढ्न ल अब यहाँ हेर्नु यदि यहाँ कुनै पनि संख्या दिएको छैन संख्या दिएको छैन भने हामीले 100 सपोज गर्यौं 100 सपोज गर्यौं मैले 100 सपोज गर्यौं भन्दा तपाईहरुले नि बोल्यो भयो नि त 100 सपोज गर्यौं 70% मेल हुन् पुरुष हुन् 100 मा 70 जना पुरुष हुन् भने 70 100 को 70% भनेको 70 नै हो 70% पुरुष हुन् भन्ने बित्तिकै महिला कति हुन्छन् महिला पनि कति हुन्छन् त 70 जना पुरुष भए चाहिँ महिला 30 जना भए यति त छुट्याउन जान्नुभयो अब महिला कति भए त 30 जना भए है 30 जना भए तर के भन्छ त भन्दा यहाँ 30% अब पर्सन आर म्यारिड यो पर्सनहरु चाहिँ 30% म्यारिड हुन् भन्न खोजे मात्र हो के यो लाइनले केही पनि अप्ठ्यारो पारेन किन अप्ठ्यारो पारेन भन्दा केही नदिएको भइदिए योबाट हेर्नु पर्थ्यो हामीले 30% ऊ हो भन्ने बित्तिकै 100 को 30% 30 जना 70 मा 30 जना म्यारिड हुन्थ्यो पुरै म्यारिड हुन्थ्यो फिमेलहरु तर यहाँ चाहिँ यो दियो कि यो भाषा दिइसक्यो यो भाषाले के भन्यो भन्दा इफ 2/7 अफ द मेल हो 2/7 अफ द मेल भनेको पुरुषहरु मध्ये कतिजना पुरुष छन् 70 पुरुष मध्येको 7 भागको 2 भाग पुरुषहरु चाहिँ विवाहित छन् म्यारिड भने विवाहित छन् विवाहित 7 भाग 70 को 7 भागको 2 70 लाई 7 ले भाग गर्दा कति आउँछ 10 दुईटा 10 10 दुना 20 70 को 7 भागको 2 भाग भन्ने बित्तिकै 70 * 2/7 गर्दा यो 20 जना पुरुषहरु विवाहित रहेछन् अब 20 केटाहरु विवाहित छन् भन्ने बित्तिकै 30 केटी मध्ये 20 जना केटी विवाहित भए भयो भएन नि 20 केटाले बिहे गरेका छन् भन्ने बित्तिकै यो 30 मध्येका 20 केटीहरुले नि बिहे गरे भने 30 मा 20 घटाइदियो भने 10 जना केटीहरु के भए त सिंगल भए 30 जना केटी मध्ये 20 जना केटीले बिहे गरे भन्नुको त 10 जना केटीहरु सिंगल छन् अब यहाँ चाहिँ हैन हाउ मेनी फिमेल्स आर सिंगल मात्र भनेको भए 10 जना फिमेल आर सिंगल हुन्थ्यो हो कति जना फिमेल सिंगल छन् भनेको भए 10 जना फिमेल सिंगल हुन्थ्यो तर व्हाट फ्र्याक्सन भने भएर भिन्नमा लैजाऊ भनेको छ नि त यहाँ हो भिन्नमा भनेको भएर 10 फिमेलहरु चाहिँ सिंगल हुन् तर कतिको 10 कति जना मध्येका 10 जना भन्दाखेरि जम्मा 30 जना 30 महिला मध्येका 10 महिलाहरु सिंगल हुन् भनेको 30 का 10 जना के हुन् त सिंगल हुन् भनेपछि 30 को 10 गर्दा 0.1 सर सिंगल विवाह पनि त हुन सक्छ सिंगल विवाह हुन्छ केटी एक्लै केटी एकजना केटीले एकजना केटीसँग बिहे गर्यो भन्न मिल्छ त त्यस्तो त्यस्तो कल्पना गर्नु हुँदैन तपाईहरुलाई फेरि एउटै केटीले दुईटा केटासँग बिहे गरे एउटा केटाले दुईटा केटीसँग बिहे गर्यो भने हो त्यस्तो त्यस्तो कल्पना गर्नु न अनि त्यसपछि एक्जाममा आउँछ ठुलो हालु ल अब अर्को एउटा क्वेशन लेखौँ है that 10% of age income equals to 15% of B's income equals to 20% of C's income if sum of their income is Rs 7800 then C's income is भनेर आएको question ल
ल ल यो क्वेसन सर सार्नु अनि म बुझाउँछु। म ट्रिक सिकाउँछु अनि त्यो ट्रिकहरू घरमा चाहिँ अब मजाले गर्दै जाने हो कि तपाईँहरूले। म अर्को क्वेसन पनि ल्याउँ, पहिला यो सिध्याउँ अनि अर्को ल्याउँ। त्यो चाहिँ घरमा दोहोऱ्याइ पैसा यस्तो हुन्छ कि जगत केसीजी 30% मात्रै भनेर छोडिदिएको भइदिए हामी 100 को 30% भनेको 30 जना 70 मध्ये 30 जना बिहे गरे भन्ने बित्तिकै 30 केटाले बिहे गरेर 30 केटीले बिहे गरे जेरो हुन्थ्यो। हामी त्यसरी हिसाब निकाल्थ्यौँ। तर त्यो 30% चाहिँ पर्सन आर म्यारिड पनि भन्यो अनि 2/7 अफ मेल आर चाहिँ म्यारिड भनिदियो। 2/7 मेल म्यारिड भनेको भएर हामीसँग मेल 70 जना हुन्, 70 मध्येको 2/7 हुन् भन्ने हामीले थाहा पाएको भएर त्यो लाइनले केही फरक परेन। त्यति बुझेको है। पर्सन म्यारिड 40% भयो। 40% चाहिँ कसरी भयो? फ्र्याक्सन नदिएको भए 10 जना एन्सर हुन्थ्यो। हाउ मेनी फिमेल सिंगल भने 10 हुन्थ्यो। यी मैले सबै कुरा अघि नै भन्छ नि। ल अब यो हेर्ने अघि नै मैले ती सबै भन्छ कि टोटल म्यारिड 40% चाहिँ कसरी भएन? 20 जना पास भए 70 को 20 भनेको 40% आयो। ल ल अगाडि त्यो लाइन काट्दिनु न त। त्यो लाइन काट्दिनु। त्यो लाइनमा तल 2/7 अफ मेल म्यारिड नभनेको भइदिए त्यो लाइनले काम गर्थ्यो। त्यो भनिसकेपछि त्यो लाइन परेन, हामीले संख्या थाहा पायौँ भनेको के। ल अब यहाँ लेखेँ हेर्ने। अब यो क्वेसन हेर्ने। गिभन दैट 10% of A's income equals to 15% of B's income हो। 10% of A को 10% चाहिँ B को 15% सँग बराबर हुन्छ र B को 15% चाहिँ के भयो? तपाईहरु अघि क्वेसनमा केमा कन्फ्युजन हुन्छ? 20 मेल एन्ड 10 फिमेल आर म्यारिड, 10 फिमेल आर म्यारिड, 50 मेल एन्ड 20 फिमेल आर सिंगल हुन्छ, 50 मेल एन्ड 20 फिमेल आर सिंगल हुन्छ। के लेखेको तपाईले त्यो? 20 केटा प्लस 20 केटी 40 हुँदैन। 20 केटा र 20 केटी भन्ने होइन नि। त्यो म्यारिड भनेको त एउटा कपल हुँदैन त। 20 केटा र 20 केटी भनेको कपल एउटै हुन्छ कि। तपाईहरु अरु अरु दिमाग लगाइरहनु भएको छ। एउटा मैले सिकाउँछु, त्यो सिकाएपछि त्यो फर्मेट होला भनेर दिमागमा राख्नु छैन अनि अर्को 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 कल्पना गरिरहनु भएको छ। ल अगाडि नि यहाँ नि अब यो क्वेसन सिक्ने। तपाईहरुले लेखेको कमेन्ट हेर्दै गयो भने त मेरै दिमाग चाहिँ झुकिने हुन्छ हैन? तपाईहरु त झुकिनुहुन्छ सँगसँगै मलाई पनि झुकाउनु। ल ल अब यहाँ हेर्ने। त्यो कल्पना अब 20 केटा र 20 केटाले बिहे गरे भन्ने बित्तिकै 20 जना केटी हुनु पर्यो नि त। होइन सर 2 जना केटाले एउटै केटी बिहे गरे, एउटा केटी 2 जनासँग पहिला गई, एउटा केटी 3 ठाउँ पनि पहिला गएको हुन्छ, बिहे गरेर गएको हुन्छ। अब एउटाले 3 जनासँग बिहे गर्यो भने हामीले यहाँ हिसाब निकाल्न मिल्छ त भनेको के। त्यस्तो कल्पना नगर्नु नि तपाईहरु। ल अब यहाँ नि अब मैले गरेको त्यो राइट भयो नभए नि एक्जाममा मैले गरेको लाउनु भयो भने नम्बर आउँछ। मैले गरेको जस्तो लाउनु भएन भने नम्बर उयो आलु आउँछ। केही शब्दमा तपाईँ कन्फ्युज भएको सोध्न पाइयो कि शब्दमा कन्फ्युज भएको। सर 20 जना केटाले बिहे गरे अब त्यसमा चाहिँ 30 जना केटीले बिहे गरे भन्न मिल्छ भने। ल अब यहाँ हेर्नु। यहाँ हेर्नु। गिभन दैट 10% अफ अब यो क्वेसनलाई कसरी चाहनु पर्ने अब यहाँ 10% अफ एज इन्कम भनेको ए को 10% आम्दानी, 15% अफ बीज इन्कम हेर्नु। 10% अफ ए इक्वल्स टु 15% अफ बी इक्वल्स टु कति 20% अफ सी। म बिस्तारै भन्छु ट्याक्कै एकैचोटि बुझ्ने गरी सबैजनाले त्यहाँ हेर्नु है। 10% अफ ए इक्वल्स टु 15% अफ बी इक्वल्स टु 20% अफ सी भन्यो है। अब हामीसँग तीनटा पात्र दिएको, दुईजना, यदि दुईजना पात्रको दियो भने मैले तपाईलाई त्यो सिकाएको छैन होला है। दुईजनाको रेसियो निकाल्न सिकाएँ मैले, ठ्याक्क नम्बर एक्सचेन्ज गरेर रेसियो निकाल्नु अनुपात निकाल्नु भनेर सिकाएँ कि सिकाएन? छैन है। एउटा क्वेसन लेख्नु त, एउटा अर्को क्वेसन लेख्नु त। इफ 20% अफ अ नम्बर equal to 25% of the other number.
अफ फर्स्ट नम्बर यसलाई 20% अफ फर्स्ट नम्बर एन्ड 25% अफ सेकेन्ड नम्बर पनि भने हुन सक्छ अदर नम्बर देन फाइन्ड द रेसियो बिट्विन टु नम्बर या रेसियो बिट्विन देम भनेर मात्र पनि सोध्न सक्छ है हो यसरी दुईवटा संख्याको अनुपात निकाल्नु पर्यो यो अघि मैले एउटा क्वेसन गरेको थिएँ तपाईँले पुरै बुझ्नु भएको थिएन हैन 20% अफ ए 20% अफ अ नम्बर इज इक्वल टु 25% अफ द अदर नम्बर भन्यो नि यो भनेको यस्तो म पहिला यहाँ कन्सेप्ट बुझाउँछु फेरि एन्सर निकाल्छु यहाँ है यो भनेको के हो भन्दाखेरि 20% अफ ए इक्वल्स टु 25% अफ बी हो अनि यो अल्फाबेट भएको यो दोस्रोमा चाहिँ यसलाई एक ठाउँ राख्ने पर्सेन्टलाई एक ठाउँ राख्ने के भनेको ए यो बी अगाडि आउँदा यो गुणनमा भएको चिज त अगाडि आउँदा भागमा आउँछ नि ए अपन बी इक्वल्स टु यो 25 को 25 अब यो 20 अपन यो 20 चाहिँ यता गयो 20 को हो भन्ने बित्तिकै ए अब यो के 5 5 चाहिँ 5 चौको भयो नि त यो भनेको के हो भन्दा ए अपन बी भन्नुको अर्थ ए इज टु बी हो ए अपन बी लाई हामीले ए इज टु बी पनि लेख्न पाइन्छ अन रेसियोमा त्यो भनेको 5:4 भयो कि भएन भयो हो यसरी चाहिँ यो गर्नुपर्ने चाहिँ यसरी हो तर हामी यसरी गर्नु पर्दैन मैले तपाईँलाई बुझाइदिएको मात्रै हो यसलाई डाइरेक्ट गर्न सकिन्छ है इक्जाममा के गर्नु होला भने दुईवटा संख्याको अनुपात निकाल रेसियो निकाल भनेर आयो भने त्यो दुईटा संख्याको स्थान परिवर्तन गरिदिनु ठ्याक्कै स्थान परिवर्तन गरिदिनु एन्सर आउँछ है 25% अफ अ नम्बर इज इक्वल टु 25 पहिलो 20 छ दोस्रो कति छ 25 छ भन्ने बित्तिकै यो दुईटालाई यसरी चेन्ज गरिदिने यो 25 लाई अगाडि राख्दिने इस्टु यो 20 लाई पछाडि राख्दिने कि 25:20 भनेको 5 5 5 चौको भने सिधै एन्सर यसरी निकाल्दिने कुरा बुझ्नुहुन्छ नि भनेको ठ्याक्कै क्रस गरिदिने कि पछाडिको संख्यालाई अगाडि लेखिदिने अगाडिको संख्यालाई पछाडि लेखिदिनु भइहाल्छ दुईटा संख्याको अनुपात हामी अनुपात निकालेर पनि धेरै क्वेसन गर्न सजिलो हुन्छ त्यो भन्नाले अनुपात रेसियो निकालेर गर्नुपर्ने हुन्छ है कुरा बुझ्नुभयो यो मैले बुझाएको बुझ्नुभयो कि भएन यदि दुईवटा संख्याको अनुपात निकाल्नु पर्यो भने स्थान परिवर्तन गर्नु सिध्यो बुझ्यो खोइ बुझ्यो भनेर लेखेको बुझेको त बुझ्यो भनेर लेख्नु न कि सर एकछिनमा त्यो 25 चाहिँ यदि दोस्रो संख्या नभएर तेस्रो संख्या भयो भने कि त्यतातिर दिमाग घुम्न थालिसक्यो तपाईँ त त्यतातिर सोच्नुहुन्छ नि मैले यति सिकाएँ भने यति चाहिँ सिकिहालौँ भन्ने हुन्न कि त्यो 25 चाहिँ भएन भने 25 लेख्ने बेला हातले मिस्टेक लेख्यो भने हो त्यस्तो कल्पना नगरिकन त्यति त बुझ्यो हैन त स्थान त्यसरी गर्ने तर तीनवटा संख्याको केसमा अब सुन्नु अब तीनवटा संख्याको केसमा दुईटा कन्डिसन हुन्छ म दुईटै सिकाउँछु तपाईहरुलाई एकदम सजिलो छ ध्यान दिएर सुन्नु यस्तो क्वेशन आयो भने एक्जाममा धेरैले बिगार्छन् के यो धेरैको बिग्रिन्छ यस्तो हो तर तपाईले कसरी मिलाउनु भन्दा यहाँ सुन्नु तीनवटाको आयो भने ए इज टु बी इज टु सी भनेको यस्तै हो इक्वल्स टु आछ मैले त्यसलाई यहाँ अनुपातमा सोधेँ नि त अनुपात निकाल्नु सुरुमा अनुपात निकाल्यौं भने अनुपात निकालिसकेपछि चाहिँ एकदमै सजिलो हुन्छ हामीलाई हो अनुपात निकालिसकेपछि ए इज टु बी इज टु सी भयो भने एउटा चाहिँ दुईटै पात्र एउटैसँग तुलना भएका हुन्छन् भनेको हो 10% अफ ए इक्वल्स टु 15% अफ बी and 10% of A equals to 20% of C भनेको A को 10% B को 15% सँग बराबर छ र A को 10% C को 20% सँग बराबर छ भनेर दुईटै एउटैसँग तुलना भएका हुन सक्छन् हो दुईटै एउटैसँग तुलना भएका रहेछन् भने त्यस्तो अवस्थामा जति जति हो त्यही रेशियो हुन्छ जति जति दिएको छ क्वेशनले त्यही नै के हुन्छ त अनुपात हुन्छ है त्यसलाई हामीले केही चेन्ज गर्नु पर्दैन सजिलो हुन्छ तर यहाँ चाहिँ के छ त फरक सँग तुलना भए फरक भनेको A को 10% B को 15% सँग बराबरी फेरि B को 15% C को 20% सँग बराबरी यो तीनटै फरक तुलना भएको छ कि छैन हो यसरी तीनटै फरक तुलना भएको छ भने हामीले यो तीनवटा संख्याको एलसीएम लिनुपर्छ के को लागि रेशियो पत्ता लगाउनको लागि एलसीएम लिनुपर्छ कुरा बुझ्नुभयो नि यो तीनवटा संख्याको एलसीएम लिनुपर्ने हुन्छ बुझ्नुभयो यो तीनवटा संख्याको एलसीएम लिनुपर्छ है अब तपाईले 10 15 र 20 को एलसीएम लिने हेर्नु 10 15 र 20 को चाहिँ एलसीएम लिने है अब यो एलसीएम लिँदा 10 15 र 20 ठुलो संख्या भयो सर यसलाई म यहाँ चाहिँ काट्छु काटेर सानो संख्या बनाउँछु अनि एलसीएम लिन्छु भन्न पनि मिल्छ जस्तै 10 लाई 5 दुना 5 तिया 5 चौको बनाएर यो सानो संख्याको एलसीएम लिन्छु भन्न पनि मिल्छ नभए यही तीनटाको तपाईले सिधै एलसीएम लिए पनि हुन्छ कति आउँछ एलसीएम भनेको कुनै पनि संख्याले गुणन जाने पहिलो संख्या भनेकै एलसीएम हो 10 छक्का 60 15 चौको 60 20 तिया 60 यो तीनटैले गुणन जाने संख्या 60 हो भएन भने तपाईले यसरी राख्नु भयो भने 5 दुना
5 त्यहाँ 5 चौको फेरि 2 ले 2 एकानी नजाने सेम सार्ने 3 को 3 2 दुना 4 5 दुना 10 10 त्यहाँ 30 30 दुना 60 एलसीएम कति आयो 60 आयो ल यतिसम्म नबुझेको केही छ यतिसम्म नबुझेको केही छ नबुझेको केही छ यतिसम्म एलसीएम लिनुपर्छ भन्ने शब्द हाइलाइट गर्ने एलसीएम नलिकन तपाईहरु यसको एन्सर निकाल्न सकिदैन यति एलसीएम लिनुपर्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नु पर्यो अब एलसीएम त आफ्नै किसिम लिने हो भयो यतिसम्म कसैलाई सोध्नु छ अरविन्दजी भनौँ केही छ छैन है ल कस्तो कन्डिसनमा उ यस्तो तीनटा फरक फरक पात्रहरू फरक फरकसँग तुलना भएको अवस्थामा सुरेन्द्रजी है अब यसरी एलसीएम लिएको संख्यालाई यो प्रत्येकको माथि माथि राख्दिनु के एलसीएम लिएको संख्यालाई प्रत्येकको माथि माथि राख्दिनु एलसीएम लिएको संख्यालाई प्रत्येकको माथि माथि सर किन माथि माथि राख्ने भनेर नबुझ्नु नसोध्नु हामीले यो त ट्रिक हो नि त चाँडो गर्ने तरिका हो नि त एलसीएम लग्ने एलसीएम लगेको संख्यालाई सबैको माथि माथि राख्ने कुरा बुझ्नुभयो एलसीएम लगेको संख्यालाई सबैको माथि माथि राख्ने भनेर कपीमा लेख्ने अनि त्यही कुरा 2 दिन 3 दिनमा पढी याद गर्ने हो फरक हो भोलि पर्सि कपी हेर्दै गर्ने अनि याद गर्ने हो एलसीएम लगेको संख्यालाई माथि माथि राख्ने अब काट्नु 10 छक्का 60 ए भनेको 6 आयो 15 चौको 60 बी भनेको कति आयो 4 आयो 6:4 हो 20 त्यहाँ 60 सी भनेको कति आयो 3 आयो भनेको A:B:C भनेको 6:4:3 आयो के कुरा बुझ्नुभयो नि यो भनेको A:B:C भनेको चाहिँ 6:4:3 आयो ए भनेको 6 बी भनेको 4 सी भनेको 3 आयो हो अनि यो अनुपातमा आएको संख्या भनेको के हो त भन्दा भाग हो भाग टुक्रा ए 6 भाग भनेको यो ए बी र सी लाई यो 7800 रुपैयाँलाई भाग लाउन सुरु गर्यौं भने ए को भागमा 6 भाग पर्दो रहेछ 6 भाग 78 को 6 भाग पैसा चाहिँ ए ले पाउँदो रहेछ बी को भागमा कति पर्यो बी को भागमा कति पर्यो 4 भाग 7800 लाई हामीले भाग लाउन सुरु गर्छौं मासुको भागलाई आस्ते घरमा टुक्रा टुक्रा मासु भाग लाउँछौं ती भाग मध्येको बी ले 4 भाग पायो भने सी ले कति भाग पायो त 3 भाग पायो सी ले कति भाग पायो त 3 भाग पायो भनेर अनुपात भनेको जहिले पनि हामी भाग लागेको भनेर बुझ्छौं कुरा बुझ्नुभयो ल यतिसम्म निकालेकोमा केही छ सोध्नु पर्ने अब म एन्सर त फ्याट्टा आइहाल्छ यति गर्यो भने एन्सर फ्याट्टा हुन्छ यतिसम्ममा के छ ए ले 6 भाग पाउँदो रहेछ बी ले 4 भाग पाउँदो रहेछ सी ले 3 भाग पाउँदो रहेछ हो अब हामीलाई कसको सोध्यो देन सीज इन्कम इज भने त्यसो भए सी ले चाहिँ कति कमाउँछ भनेर हामीलाई कसको सोध्यो सी को सोध्यो सी ले कति कमाउँछ भन्दा सी को भागमा कति पर्छ 3 सी को भागमा कति पर्छ कति भाग पायो सी ले 3 भाग पाउँछ यी 3 भाग तर कति भाग मध्येको 3 भाग जम्मा भाग कति हो ल लेख्नु त जम्मा भाग कति हो छिटो छिटो कोले बुझाएर च्याटिङ गर्नु च्याटिङ सी ले 3 भाग पैसा पायो तर जम्मा कति भाग मध्येको 3 भाग पायो कति भाग मध्येको 6 4 10 3 13 जम्मा भाग कति हो त 13 भाग भनेको यो 7800 लाई 13 भागमा बाँड्यौं भने त्यो 13 भाग मध्येको 3 भाग सी ले पाउँछ भनेको यी 7800 को 6 4 10 3 13 यी यहाँ चाहिँ कति राख्नु पर्यो 13 भनेको 13 भाग 7800 को 13 भाग मध्येको 3 भाग चाहिँ सी ले पाउँदो रहेछ जसको सोध्यो त्यसको भाग माथि राख्नु हो इन्टु कतिको 13 भाग हामीले कति पैसालाई चाहिँ बाँड्दै छौं कति रुपैयाँलाई बाँड्दै छौं भन्दा 7800 लाई बाँड्दै छौं इन्टु 7800 लाई नि कति 6 त्यहाँ 18 13 छक्का हो अनि 6 त्यहाँ 1800 रुपैयाँ पायो कति पायो त 1800 रुपैयाँ पायो सी ले कति पायो त 1800 रुपैयाँ पायो हो निरज मल्लजीले चाहिँ एन्सर सबैको निकाल्नु भयो ल यही कुरा अब बी ले कति पाउँछ तपाईहरु कपीमा निकाल्नु त कसले पहिला निकाल्छ ल बी को फटाफट बी को अब बी ले कति भाग 4 भाग पायो कतिको 4 भाग जम्मा जोड्ने 6 4 10 3 13 भागको 4 भाग इन्टु कतिलाई चाहिँ हामीले भागवण्डा गरेर खाँदै छौं भन्दा 7800 लाई खाँदै छौं भने चाहिँ 7800 को 13 भागको 4 भाग चाहिँ बी ले पायो यसले गर्दा 6 6 चौको 2400 पाएछ बी ले कति पाएछ त 2400 पाएछ हो त्यसै अब ए ले कति पाउँछ ल निकाल्नु त ए ले कति पाउँछ ल अरु अब त फटाफट आयो नि ए को भागमा कति पर्छ 6 भाग पायो कतिको 6 भाग 13 को 6 भाग इन्टु कति रुपैयाँलाई भागवण्डा गरेर खाँदै छौं हामी भन्दा 7800 लाई भनेको इन्टु 7800 लाई इन्टु 7800 सिंगल कम्पेयर भएको क्वेशन म गराउँछु तपाईलाई सिंगल कम्पेयर भएको क्वेशन पनि म गराउँछु है
ल आजलाई यति गरौँ, भोलि म त्यो सिंगल कम्पेयर भएको क्वेसन गरौँला है। भोलि पनि छ टन्नै छ अझ हामीले गर्नुपर्ने यस्तो क्वेसनहरू। भोलि म कन्टिन्यू यो गर्दै जाउँला है। ल ओके क्लास, म सिंगल कम्पेयर भएको भोलि सुरुमै गराउँछु। आज 7:10 भइसक्यो। ल ओके, गुड बाई, सी यू टुमोरो।